हाई गाइस, गुड मर्निङ। तपाईँ पनि आरामै हुनुहुन्छ होला, आशा छ आरामै हुनुहुन्छ होला। आज पनि म नयाँ भ्लग स्टार्ट गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। आज एउटा नयाँ कामको सिलसिला भन्नाले पनि सदा जस्तै आज पनि फेरि गड्डा गर्दैछु, देख्न सक्नुहुन्छ सेप भ्लग पनि। हप्तामा एक दिन साथीहरूसँग भेटघाट, हिजोको भिडियोमा एकदमै रमाइलो भयो, दिन गएको थाहा भएन। आज पनि म फेरि एक्लै छु, केही छैन, एक्लै पनि एकदम काम गरिरहेको छु मैले। साथीहरूसँग एकदमै दिन गएको थाहा नहुने, दिन कटाउन सजिलो हुनुभएकोले साथीहरूसँग एकदम रमाइलो भयो हिजो। हिजोको भिडियो हेर्नुभएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ तपाईँले। अनि आउनुहोस् आजको दिन सुरुवात गरौँ, र म लगायत मेरा सम्पूर्ण प्युठानी भ्लग फ्यामिलीलाई नयाँ दिनको सुरुवाती र नयाँ दिन एकदम राम्रो होस् भन्ने कामना गर्दै आउनुहोस् आजको दिन सुरु गरौँ। मेरा आजका साथी देख्न सक्नुहुन्छ, बेल्चा, गल अनि कोदाली, पानीको बोतल। आजको सारा दिन यिनीसँग, पुरा दिन यिनीहरूसँग लड्ने जङ्गल देख्न सक्नुहुन्छ। एकदम घाम लागिरहेको छ अहिले, सुनसान छ, एकदम आनन्द एकान्त छ, देख्न सक्नुहुन्छ। आज मौसम फाटेर एकदम सही भएको छ, मौसम क्लियर देख्न सक्नुहुन्छ, बादल निलो छ अनि एकदम दामी देख्न सक्नुहुन्छ। सल्लाका रुखहरू एकदम घना जङ्गल छ, यो हो पैयोको रुख, देख्न सक्नुहुन्छ। अनि पैयोको रुखको साथमा छ बाँसको रुख। यहाँ मुनियाट, यहाँ देख्न सक्नुहुन्छ एकदम घना घोर जङ्गल छ। यहाँ देख्न सक्नुहुन्छ घना घोर जङ्गल छ। म कहिलेकाहीँ यो जङ्गलको पनि टुर गराउनेछु तपाईँहरूलाई। एकदम सास बढिरहेको छ, मालिकको फोन आएको छ कि पुरा रोडमा केही सामान आएको छ, सामान लिनु आइज भन्ने फोन आएको थियो। म जाँदैछु अहिले, उकालो निक्लिरहेको छु, एकदम सास बढिरहेको छ अहिले। अहिले म सिधा बाटोमा आइसकेको छु, देख्न सक्नुहुन्छ। सिधा बाटो यस्तो छ, यहाँको पुरै गाउँले बाटो हो, देख्न सक्नुहुन्छ, एकदम गाउँले बाटो नै रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ, यो धेरै पुरानो कुवा हो, यो कुवाको वरिपरि एकदम झाडी घाँसहरू जम्मा भएका छन्। धेरै पुरानो भन्यो भने 40-50 वर्ष पुरानो कुवा हो यो। यहाँ देख्न सक्नुहुन्छ यो बाटोको साइडमा बनाइएको छ, एकदम दामी बनाएको छ, तर यहाँको सफाइ नहुनुको कारणले गर्दा यस्तो छ। यो भित्र पनि हेर्नेछौँ, पानी छ टन, त्यो पानी छ, हेर्न सक्नुहुन्छ। माथि झालर लगाएर खत्तम भएको छ, यो एरियाको क्लिप मैले पानी पर्दा देखाएको थिएँ तपाईँहरूलाई, यति सुन्दर छ। माथि डाँडा काँडाहरू छन्, देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ यो गाउँ पनि। यता देख्न सक्नुहुन्छ, यता सबैतिर डाँडा काँडाहरू छ, सेम नेपाल जस्तै। अनि तल खोला छ, देख्न सक्नुहुन्छ, हाम्रो प्युठानीको झिम्रो खोला जस्तै छ, देख्न सक्नुहुन्छ। यो खेतमा देख्न सक्नुहुन्छ, यो जति पनि हरियो छ, यो सबै गहुँ जौँ छरिएको छ, देख्न सक्नुहुन्छ।
केराउँहरू पनि छरिएको हुन्छ यहाँ, जो नेपाली केराउ हुन्छ सानो खाले त्यो पनि छरिएको छ, देख्न सक्नुहुन्छ। पारिपारि एकदम सुन्दर भ्यूहरू त्यो पनि देख्न सक्नुहुन्छ यहाँ। यस्तो डाँडा काँडा एकदम रमाइलो ठाउँ छ। अनि त्यही माथि सेब, आडु, बखडा, अनि त्यही माथि सुन्तलाहरू, निम्बुहरू एकदमै पाइन्छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको। अनि केराका बुट्टाहरू पनि देख्न पाउनुहुन्छ यहाँ। हिमाचलमा एकदमै राम्रो ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो त केही होइन, यो मैले अलि आफ्नो एरिया एरियाको आफू बस्ने वरिपरिको ठाउँ मात्रै देखिरहेको छु। योभन्दा अझ सुन्दर सुन्दर ठाउँहरू र योभन्दा राम्रो राम्रो ठाउँहरू छन् मसँग। तपाईँहरूको साथ, सपोर्ट र सहयोग भयो भने म तिनी सबै पक्कै पनि देखाउने छु तपाईँलाई भिडियोमा। र अहिलेदेखि लिएर एन्डसम्म साथ दिनुभयो भने तपाईँले भ्लगमा कुनै न कुनै भिडियोमा पाउनुहुनेछ तपाईँहरूले। मैले देख्न सक्नुहुन्छ रोडमा गएर सामान लिएर आइसकेको छु, सामान केही छैन, अनि एउटा कोदाली छ, अनि त्यसपछि आएर यो लिफाफामा के छ थाहा छैन, ओपन गर्नेछौँ तपाईँहरूको सामने के छ। यो रहेको छ कोदाली, अनि यो रहेको छ त्यो बक्स, सामानको बक्स। यसमा हामी अनबक्सिङ गर्नेछौँ तपाईँहरूको लागि कि यसको भित्र के छ त। यसको भित्र एक चिज त रहेको छ, एक बिस्कुटको प्याकेट रहेको छ, बिस्कुट प्याकेट होइन, बिस्कुटको प्याकेट रहेको छ, त्यो पनि खोलिएको केही छैन, यो पनि बिस्कुटै रहेको छ। मलाई हुनसक्छ यो चियाको साथ खानाको लागि होला। यो रहेको छ पेस्टको डब्बा, यो पेस्ट पाउडर रहेको छ, सक्नुहुन्छ। यो पेस्ट पाउडर कहाँ काम लाग्छ त भन्ने विषयमा पनि म तपाईँलाई बताउनेछु नेक्स्ट भिडियोमा, अर्को भिडियोमा होइन। अनि यो रहेको छ ब्रस, जो कि पेस्ट लगाउने काम आउने। यो रहेको छ ब्रस, लेख्न सक्नुहुन्छ। यति सामानको लागि 1 किलोमिटर टाढा दौडायो मलाई। भिडियो अन्तसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धन्यवाद दिँदै, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाउहरू प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। फेरि आगामी दिनमा एउटा नयाँ भिडियो र नयाँ ब्लगको साथमा उपस्थित हुनेछौँ। जब तपाईँलाई बिदा दिनुहोस्। जय नेपाल।